हेर लग भन्ने बित्तिकै मैले अब यसलाई जे क्वेसन छ त्यसलाई हामीले वाई मान्ने अगाडि यस्तै भइहाल्यो होइन. अनि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अन बोथ साइड यो त्यही भइहाल्यो. त्यसै गर्दा के थप्नु पर्यो डिवाई का मुनि डिएक्स हुने भयो यसरी यता पनि डी का मुनि के थप्छ डिएक्स कसलाई भन्दा लग साइन एक्सलाई यस. अब मसँग हेर्दा सुरुमा के आयो लग आयो भने लग भनेपछि मेरो फर्मुला नम्बर वान हेर्ने भयो यहाँ हेर्दा. अब फर्मुलामा यो म्याचिङ भएको छ कि छैन भनेर अगाडि जस्तै हामीले यसलाई पनि चेक गर्ने हो. जस्तो कसरी चेक गर्ने जस्तो लग या एक्स लग एक्स हुँदा तल पनि के हुनुपर्छ एक्स. अहिले मसँग यहाँ लग के छ लग साइन एक्स छ भनेसँग मैले के गर्नु पऱ्यो यहाँनिर डी लग साइन एक्स छ भनेदेखि तल पनि म अब के थप्छु त यसरी साइन एक्स नै यसरी थप्नुपर्छ. किन फर्मुला नम्बर एकको लागि मैले त तपाईँ थपेको भनेपछि इन्टु फेरि म यसलाई के गर्छु साइन एक्सका मुनि फेरि डिएक्स गर्दैछु. अब साइन एक्स मुनि डिएक्स त फर्मुला डाइरेक्ट छ यहाँनिर होइन हामीले अस्ति अगाडि हेरि नै सकेका छौँ. भने पछाडि अब अगाडिको फर्मुला यसलाई कुन नम्बर गयो माथिको एक नम्बर फर्मुला लग एक्स हुँदा वान बाई एक्स हुन्छ भनेको मेरो एक्स भनेको ठाउँमा यहाँ के छ अहिले होइन एक्स मुनि एक्स भनेको एक्स भनेको मेरो के रहेछ हेर त यहाँ साइन एक्स भनेपछि देयर इज द वान बाई के भयो साइन एक्स गुडन. अनि साइन एक्स के हुन्छ फर्मुला हामीले के पढाएको छ साइनको साइनको पढाएको छ कस यस. अब सक्यो भनेपछि मसँग कति उब्रिँदा हुँदा माथि कस एक्स छ तल चाहिँ के छ साइन एक्स छ. अब कस का मुनि साइन भनेको त के भयो देयर इज द कट एक्स निश्चित आवरेन्स डिफरेन्सिएटिङ त्यही लेख्ने हो डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अन बोथ साइड त्यही लेख्छौँ. त्यसको मतलब चाहिँ के हो डिवाई का मुनि डिएक्स थप्ने हो. अनि डी मसँग के छ हेर त लग वान प्लस साइन साइन स्क्वायर एक्स का मुनि के छ मसँग तल डिएक्स. अब डिफरेन्सिएटिङ गर्दा यति भयो भने अब म यसलाई कसरी गर्छु ल भन त मेरो फर्मुला नम्बर कुन जाँदैछ अहिले पनि त्यही अहिलेकै फर्मुला हो लगवाला लगवाला भनेको फर्मुला नम्बर वान जाँदै हो. भनेपछि मसँग अब कति छ भन्दा फर्मुला नम्बर वानमा गएर लगले बोकेको छ कि एक्स मेरो अहिले लगले बोकेको छ के भेरी त वान प्लस एक्स एक्स स्क्वायर साइन एक्स स्क्वायर हो यो होइन साइन स्क्वायर एक्स. भनेपछि म अब यही तलमाथि थप्छु जस्तो डी लग वान प्लस साइन स्क्वायर एक्स भनेपछि मैले तल के थप्नु पर्ने रहेछ थाहा पाएँ मैले तल मैले थप्नु पर्ने रहेछ डी वान प्लस साइन स्क्वायर एक्स ठिक छ. अब यो त मैले थपेको भनेपछि इन्टु मैले फेरि यहाँ डी वान प्लस साइन स्क्वायर एक्स यता गर्छु अनि डिएक्स अब यहाँ लेखिदिन्छु. अब मेरो यो अगाडिको पहिलो नम्बरको फर्मुला अनुसार के हुन्छ भनेको लगको फर्मुला त एक नम्बरमा छ. यो यो फर्मुला अनुसार के जान्छ हाम्रो भन्दा हाम्रो फर्मुला वानका मुनि के भयो त एक्स वान बाई एक्स भनेको के हो त एक्स भनेको हेर त चिन्ने तरिका के अरे तल र माथि एउटै हुनु पऱ्यो नि त एक्स एक्स भनेको त भने मेरो तल र माथि एउटै भनेको वान प्लस साइन स्क्वायर एक्स वान प्लस साइन स्क्वायर एक्स भनेपछि मेरो अहिलेको एक्स भनेको के रहेछ वान प्लस साइन स्क्वायर एक्स रहेछ इन्टु अब यो डी छ नि यताभित्र खोलिदिउँ डी वानका मुनि डिएक्स डी अब यता मसँग फेरि साइन स्क्वायरको मुनि के भयो यसरी डिएक्स भयो. अब एउटा तिमीहरू मैले यो किन देखाउँदैछु भन्दा यो स्क्वायर हुनुको मतलब के हो भन्दा यसरी डिएक्सको होल स्क्वायर हो. यो अस्ति होल स्क्वायर मैले अगाडि पढाइसकेको छु. अब यो यो भनेपछि त यो फर्मुला नम्बर एक होइन यसको लागि त होइन यो साइन हुने बित्तिकै साइनको फर्मुला गयो भनेर मिल्दैन. मैले त्यो पावर फर्मुला लगाउनु पर्यो. पावर फर्मुला भनेको डिएक्सको पावर एनका मुनि डिएक्स लगाउनु पर्यो. भनेपछि अब मैले के बुझेँ यहाँ डिएक्स होइन डिएक्स ठाउँमा मैले अब थप्नु छ ल अर्को हारमा मैले थपेर देख्नु ओके नाउ त्यसो भएदेखि मसँग के हुने भयो त भन्दाखेरि वान प्लस साइन स्क्वायर एक्स जस्ताको जस्तै अगाडि यता पछाडि वानको डेरिभेटिभ जिरो भइहाल्यो अनि यतापट्टि यो कुन फर्मुलामा जाँदैछ भन्दाखेरि साइन एक्सको होल स्क्वायर भएको कारणले गर्दा यो पावरमा फर्मुला भयो यो भने चाहिँ मसँग एक्स हुँदा तल एक्स मेरो अहिले एक्स भनेको के हुँदैछ त भन्दा साइन एक्स हुँदैछ यसरी अनि यो थपेको भने इन्टु म यहाँनिर डी साइन एक्सको मैले के गर्छु डिएक्स यसरी गर्छु यो ब्राकेटभित्रको काम यति भयो. त्यसो गर्दाखेरि अब मसँग यता हेर त वानका मुनि के छ वान प्लस साइन स्क्वायर जस्ताको जस्तै हुनेछ यतापट्टि के भयो त अब यो फर्मुला अनुसार के हुन्छ पावरमा टू भने चाहिँ अगाडि टू आउँछ अनि साइनमा पावरमा दुई छ भने दुई माइनस एक दुई माइनस एक भनेको कति भयो मसँग दुई माइनस एक भनेपछि त्यहाँनिर त एक होइन साइन एक्स मात्रै भयो अनि साइन एक्स के हुन्छ कस एक्स यति भयो. अब यसलाई मिलाएर लेखा यही हाम्रो एक्स भनेपछि यसलाई मिलाउँदा के भयो त टू साइन एक्स कस एक्स भन्दा फर्मुला पनि हो टू साइन एक्स कस एक्स भनेको के फर्मुला हो साइन टु एक्सको फर्मुला साइन टु एक्स मुनि के भयो त
one plus sine square x. This is the answer, right? Complete karna sakchhau. Okay. अब यो कुन फर्मुला जाने छ र त ई भनेपछि फर्मुला नम्बर यो ब्राकेट भित्र गएर त 1 2 3 मा का छ त फर्मुला 3 मा 3 मा यस तर अब 3 मा छ भने मैले याद गर्नु पर्यो यहाँ x हुँदैन तल x हुनु पर्यो यो मिलाउनु पर्यो तिमीहरुले एला थप्ने कुरा नै मेन चीज हो हैन के चाहियो त भन्दा e sin x छ भने मलाई तर के थप्नु पर्यो त भन्दा e sin x थप्नु पर्यो किनभने e को पावर मा जे छ e को पावर मा मसँग x हुन्छ तल x छ भन्छ मेरो e को पावर मा sin x हुँदा मैले sin x थपे यो थपेपछि इन्टु के गर्नु पर्यो यहाँ साइन एक्स कर तल मस डीएक्स अब मैं डायरेक्ट यो ऑटोमेटिक फर्मुला बनी हाल के करने पड़ेन मसा के भाई ई को तीन नंबर को फर्मुला अनुसार के प्रश्न जे उत्तर है ई एक्स नहीं मेरे अभी के होने रहता भाग ई साइन एक्स नहीं भाई इसको अभी इन टू साइन को अभी भर्खर बना पटक पटक प्रयोग सको डी साइन एक्स का मैंने कस एक्स को डेरिवेटिव के होता cos x अब यो cos x भनेको छुट्टै हो ई भन्दा त्यसकारणले गर्दा मैले यसरी अगाडि cos x ल्याएर e को पावरमा sin x भनेर यसरी छुट्टै गरेर लेख्नु छ यति नै हो आन्सर हेर त सही अबजिक के भनेको त dy का मुनि dx de रुट अंडर के छ cos x ठीक छ अब मलाई तर के चाहियो भन्नु अहिले त dx लेख्ने अब अर्क हाल मिलाने थाल्छ डी ई को पावर रुट अंडर कस एक्स मुझे मैं के चाहिए डी रुट अंडर कस एक्स नहीं चाहिए क्यों भादा मेरे फर्मुला नंबर थ्री में लाइन ई को पावर में एक्स होता तल ते चाहिए मेरे अलग पावर रुट कस एक्स चाहिए इंटू डी के थप्छ तब कस एक्स डीएक्स अब मैं तो फर्मुला गई हाल इसमें तो समस्या भैन क्योंकि इसको फर्मुला गई सको अब यहाँ से अलग आइडिया लाने पो तिमी यो रुट भनेको के हो त रुट भनेको त पावर मा के हो एक कामले दुई हो यसलाई यसरी बुझ्नु पर्यो भनेपछि मसँग अगाडिको फर्मुला गएर यो e रुट अंडर cos x नै भइहाल्यो किनभने प्रश्न जे छ उत्तर नै त्यही हुन्छ म यही भनिरहा छु e को पा e x को डेरिवेटिभ e x नै हुन्छ हैन एक्सपोनेन्सियल मा सो इजी जे प्रश्न उत्तर पनि त्यही हुन्छ के पनि फेरिदैन भनेपछि मेरो यही आयो हेर त एन्सर e को पावर मा cos रुट अंडर cos x आयो अब यतापट्टि चाहिँ अब याद गर्नु पर्यो अब यो भनेको त पावर फर्मुला गयो होइन यो किनभने पावर में एक का दुई भनेपछि अघि मैले यहाँ गरी पावर में एन का मुनि डीएक्स भने जस्तो भयो चाहिँ अब यहाँ चाहिँ अझै मिलाउन बाँकी नै छ तिमीले भनेपछि कस को पावर में वन बाई टू का मुनि तल के चाहियो त मलाई भन्दा यहाँ पावर में एन भने जस्तो मेरो एक का मुनि दुई अब यहाँ गरी एक्स भए जस्तो तल मेरो के छ त कस एक्स भनेपछि सो न हो अहिले मैले यहाँ के थप्नु पर्यो कस एक्स यसरी थप्नु पर्यो कस एक्स थपेपछि डी कस एक्स का मुनि के भयो त तल डीएक्स बल्ल डीएक्स गरेर यहाँ पुग्यो अब यो पनि फर्मुलामा जाँदैछ यो पनि फर्मुलामा जाँदैछ अब मैले के पनि थप्नु पर्दैन भनेपछि अब मसँग के भयो त e रुट अंडर cos x जस्ताको जस्तै अब यो यो के हुन्छ त पावर फर्मुला अनुसार के हुन्छ त एक का मुनि दुई अगाडि ल्याउनु पर्यो अनि cos x पावरमा एक का मुनि दुई मा के घटाउनु पर्यो त भन्दा माइनस वन गर्नु पर्यो यसरी यहाँ हैन एक का मुनि दुई वन बाई टू माइनस के भयो त वन गर्नु पर्यो यसरी अनि इन्टू cos को के हुन्छ cos को माइनस साइन एक्स अब मसँग कति बस्ने भयो हेर्दै जाने अब यो यो तिमीहरूले आफै भन्ने एक का मुनि दुई में एक घटाउँदा कति आउँछ यो यो हिसाब किताब गरेर यहाँ मलाई तिमीहरू आफै गर्नुपर्छ यो थाहा पाइहाल्छु जस्तो मसँग सबै इन्टु छ भन्छ यो सब भन्दा माइनस अगाडि ल्याउन पाउँछ यसरी अनि म त्यसै गरी ए रुट अंडर कस एक्स जस्ता जस्तो लेख्ने एक का मुनि दुई यो कसको पावरमा के आउँछ भन्दा त माइनस माइनस एक का मुनि दुई हुन्छ यसको भरे गरेर एन्सर यसलाई घटाऊ अनि इन्टू अब मसँग के भयो त साइन एक्स जस्ताको जस्तै अब मैले यसो गरेँ भनेदेखि अब यो साइन एक्सलाई अगाडि ल्याउन सक्छु यो एक का मुनि दुई अगाडि आउन सक्छ अब पावर माइनस एक छ भने यसलाई तल लग्यो भने प्लस हुन्छ है भनेपछि म अब के गर्छु भन्दाखेरि यो माइनस एक का मुनि दुई साइन एक्स अगाडि ल्याउँछु यसरी यो माइनस भइहाल्यो एक का मुनि दुई पनि ल्याएँ तलको एक का मुनि दुई र साइन एक्स अगाडि आयो अनि ए रुट अन्डर के भयो कस एक्स र अब मैले यो पावर माइनस एक माइनस एक का मुनि दुईवालालाई लेखेको छैन भनेपछि यसलाई प्लस बनाउनु लागि म यसरी तल झारिदिन्छु कसको पावर कस एक्सको पावरमा के हुन्छ एक का मुनि दुई अब एक का मुनि दुई प्लस भयो भने यसलाई पनि रुट लेख्न पाइन्छ भनेपछि अब मैले अझै फाइनल एन्सरको रूपमा के लेख्न पाएँ त भन्दाखेरि साइन एक्स इको पावर रुट अन्डर कस एक्स ठिक छ अनि मसँग तल के छ टू छ एउटा
होइन अनि यो तल झरेपछि यो रुट अन्डर भयो रुट अन्डर के भयो रुट अन्डर कस एक्स दिस इज द आवर एन्सर हेलो प्रोडक्ट फर्मुलामा त के भयो अरे एक्स स्क्वायर अगाडि लगलाई गरे अनि फेरि प्लस अब लगलाई अगाडि निकाल्दा फेरि के गर्छ एक्स स्क्वायरलाई गर्छ त्यसो गरे पछाडि यो डी लग वान प्लस एक्स भनेको हेर त यो त लगको फर्मुला भने त युमा हो लग पनि यो ए बेस ए होइन क्या इवाला हो भनेको मतलब यो फर्स्टको फर्मुला हो भनेपछि अब मलाई लग के छ एक्स भने जस्तो मसँग यहाँ वान प्लस एक्स भनेपछि अब मैले के गर्नु पर्यो यहाँ त मैले थप्नु पर्यो नथपिकन त मेरो फर्मुला बनेन होइन फर्मुला लगाउनै मिल्दैन वान प्लस एक्स छ भने मैले तल के थप्नु पर्ने रहेछ वान प्लस एक्स यसरी थपिदिने यो मैले थपेपछि त इन्टु ए गर्नु पर्यो मैले फेरि वान प्लस एक्स मुनि के भयो डिएक्स भयो म यहीँ भयो अब सक्यो यो प्लस यतापट्टि जाने जाँदैछु म लग वान प्लस एक्स अनि डिएक्स स्क्वायर बाई डिएक्स भनेको त यो पावरबाट फर्मुला यहाँ अनुसार गर्यो यसको फर्मुलाले के भन्छ टु एक्सको पावरमा कति भयो त त्यहाँ दुईमा एक घटाउँदा एक त्यही भएर मैले त्यहाँ एक्सको पावर वान लेखिदिएँ अब मसँग हेर त अब यो फर्मुलामा गयो यो एक्स स्क्वायर जस्ताको तस्तै यो फर्मुलामा जाँदा के हुन्छ हेर एक नम्बरको फर्मुला एकका मुनि एक्स एक्स भनेको के हो वान प्लस एक्स हो अनि यो यसलाई वान वान डिवाई डिएक्सभित्र खोलिदिउँ त दुइटालाई भनेपछि वानलाई पनि हामीले डी दिनु पऱ्यो र डिएक्स बाई डिएक्स अर्कोलाई पनि दिनु पऱ्यो यस्तो भयो अनि प्लस लग वान प्लस एक्स जस्ताको जस्तै छ भने यता चाहिँ कति भयो मसँग टु एक्स भयो किनभने यो पावरको एक लेखिरहेन है अब मैले किनभने पावरमा एक लेखिरहनु जरुर छैन अब मसँग यतापट्टि हेरौँ के हुँदै जान्छ एक्सो एक्सो पावरमा टु अब यता वान प्लस एक्स भनेर यसरी मिलाएर लेखिदिएँ अनि यतापट्टि यो के हुन्छ त डेरिभेटिभ वान भनेको त कन्सटेन्ट हो कन्सटेन्टको डेरिभेटिभ जिरो अनि डिएक्स बाई डिएक्स भनेको कति हुन्छ वान हुन्छ अनि लग मसँग यो टु एक्स भनेपछि यसलाई मिलाएर लेख टु एक्स लग वान प्लस एक्स भयो भनेपछि अब मसँग जिरो र वान जोड्दा कति भयो वान हुन्छ वानले गुणन गर्दा कति त्यति नै भनेपछि मसँग एक्स स्क्वायरको मुनि वान प्लस एक्स अनि प्लस टु एक्स लग वान प्लस एक्स यति नै लेखे पनि भयो होइन म आज एलसिएम लिएर गर्छु भन्दा पनि एक स्टेप आएर थप्न पनि सक्छु साइन एक्स मेरो के हो भी हो होइन सो अब म स्टार्टिङ भी भनेको भी भनेको साइनबाट सुरु गर्नु पऱ्यो भनेपछि मैले साइन एक्स यहाँ लेख्छु अनि डी लग एक्सलाई म डेरिभेटिभ गर्छु त्यहाँबाट माइनस म यहाँ आइपुगेँ क्या माइनस अब यो लग एक्सलाई बाहिर निकाल्ने पालो लग एक्स बाहिर निकाल अनि बाहिर के निकाले त डी साइन एक्सलाई डेरिभेटिभ गरिदिएँ यसरी ठिक छ अनि सबैको मुनि के गर्नुपर्छ हेर त सबैको मुनि भी स्क्वायर भनेपछि भी भनेको मेरो को अरे अहिले साइन साइन स्क्वायर एक्स सो अब मसँग हेर त साइन एक्स जस्ताको जस्तै साह्रै अनि लग एक्सको त फर्मुला यो त डाइरेक्ट दिइहाल्यो त हेर त फर्मुला नम्बर वान केही थप्नै परेन अहिले मिलेको थिएन भने मैले थप्नु पर्थ्यो होइन अहिले म थप्नु गरेको मैले अगाडि अगाडि प्र्याक्टिस भइसकेको छ हामीले भनेपछि अहिले थप्नु परेन वान बाई एक्स जस्ताको तस्तै लग एक्स जस्ताको तस्तै अनि साइन एक्सको के हुन्छ साइन एक्सको पनि थप्नै परेन यो फर्मुला डाइरेक्ट साइनको हुन्छ कस एक्स अनि सबैको मुनि म साके यहाँ मुनि साइन स्क्वायर एक्स अब यस्तो छ भने अब यहाँ हेर यो लस लिनु पऱ्यो माथि नै जस्तै किनभने यसको मुनि एक्स छ यहाँ चाहिँ छैन भनेपछि अब मैले यहाँनिर यो इन्टु है भनेपछि अब मैले माथि एउटा लस लिन्छु त लस के आउँछ एक्स आउँछ एक्स आएपछि यहाँ त केही गर्नै परेन अगाडि चाहिँ साइन एक्स जस्ताको जस्तै भयो यता चाहिँ मैले एक्सले मैले कुरा गर्नु हुँदैन किनभने यसको मुनि त एक छ नि त सबैको मुनि भनेपछि एक्स गुणन लग एक्स कस एक्स भयो अनि यो साइन स्क्वायर एक्स छ भने यो मुनि भनेको यही एक्सोसँग लेखेको हुन्छ यसरी उल्टै हो किनभने साइन स्क्वायर एक्स भनेको यो एक्स हुन्छ किनभने उल्टिँदाखेरि यस्तो हुन्छ क्या यहाँ मुनि एक हुन्छ यो एक माथि जान्छ र अनि साइन स्क्वायर एक्स तल गर्ने हो नि त भनेपछि मसँग के बच्यो त भन्दाखेरि साइन एक्स माइनस एक्स कस एक्स लग एक्स भयो भने मिलाउँदाखेरि तल चाहिँ के भयो एक्स साइन स्क्वायर एक्स यति बाँचिरह बाँक्यो दिस इज द आवर एन्सर हेर त के छ र इजी छ